Vediamo. नमस्ते नमस्ते एवरीवन, वेलकम बैक टू आवर चैनल है। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै धेरै सन्चै आरामै छु। सो सबैजनालाई ह्याप्पी तिहार है। अनि तिहार चाहिँ कस्तो आउँदैछ सबैजनाले कमेन्ट गर्नु होला। कतिको देउसी भैलो खेल्न जानुभएको, योचोटिको रमाइलो कि अघिचोटिको रमाइलो, कमेन्ट गर्नु होला। मलाई चाहिँ योचोटि चाहिँ अलिकति नरमाइलो फिल भइरहेको छ, किनकि म चाहिँ अहिले घरमा एक्लै छु नि त। अहिले चाहिँ अब कोही पनि हुनुहुँदैन घरमा, होइन। बुवा आमीहरू पनि उँभो फुपू दिदीको दिएर पमजातिर जानुभयो टिका लाउनको लागि, भोलिको टिका लाउनको लागि। अनि बुढी र छोरी चाहिँ उता माइत गएको छन् टिका लाउनको लागि, अनि घरमा चाहिँ म एक्लै छु। अनि अब होइन, एक्लै भएर निराश भएर बस्नु त भएन, अनि के भिडियो बनाऊ भनेर पनि सोचिरहेको थिएँ। एक्लै थिएँ, अब के भिडियो बनाउनु भयो होइन टक्कसँगले। अनि आज चाहिँ मैले लिएर आएको छु मुकबाङ भिडियो टक्कसँगले। यता चाहिँ छ होइन 2 PM प्लस सुँगुरको मासुको चाउमिन बनाएको, 2 PM पिरो चाउचाउ र सुँगुरको मासुको चाउमिन बनाएको। यता सुँगुरको मासु ग्रेभी अनि सुँगुरको मासु पनि खोर्सानी प्याजहरू देख्न सक्नुहुन्छ है। अनि यस्तो भन्दा होइन, अब के गरौँ के गरौँ, के भिडियो बनाऊ के भिडियो बनाऊ भयो। अब भिडियो नबनाए त्यतिकै बसिराख्न नि बोर भयो होइन। भिडियो त बनाउनु पऱ्यो, सक्ने गर्नु पऱ्यो, एक्लै भए पनि भिडियो त बनाउनु पऱ्यो नि त। बुढी र छोरीले छोडेर गइहालेँ, के गर्नु, टेन्सन त भइरहेको छ, एक्लै छु, टेन्सन त लागिरहेको छ। अब बाबै आमै पनि अब अनि भतिजी पनि उँभो गइहालेको छैन टिका लाउनको लागि भोलि। अनि म चाहिँ यसपालि अब मेरो चाहिँ टिका लाउन फिक्स छैन है, खासै केही छैन। अब पहिले के थियो भने नि, अब म चाहिँ अब पहिले केटाकेटीमा यो टिका यो तिहार मेरो लागि त्यति धेरै स्पेसल त्यति धेरै उयो पनि छैन, किनकि अब मैले जति होइन पहिले बचपनमा अब टिका लाउन पाइएन नि त खासै होइन, कसैले टिका लगाइदिँदैथेनन् क्या बचपन हुँदाखेरि सानोमा। त्यतिखेर सबसे रमाइलो हुन्थ्यो नि त, त्यतिखेर चाहिँ खास हुन्थ्यो नि त तिहार टिका लगाएको देख्दा। अरूको निधारभरि टिका लगाएर फुलमाला लाएर हिँडेर खुसी हुँदै उफ्रिएको देख्दाखेरि हामी त रुन्थ्यौँ, आँसु आउँथ्यो त्यतिखेर, किनकि हामीलाई कसैले बोलाउँथेन नि टिका लाउनको लागि होइन। कहिले अब यो वर्ष लगाइदियो भने अर्को वर्ष दुई अर्को वर्ष फिक्सै हुँदैन, कहिले मन लाग्दा बोलाउने कहिले मन नलाग्दा नबोलाउने गर्थ्यो, खासै बोलाउँदैथेनन् वास्तै गर्दैथेनन् क्या हामी बचपन सानो केटाकेटी हुँदाखेरि। त्यतिखेर हो त्यो हो नि त रमाइलो होइन तिहारको। अनि अहिले पनि त्यस्तो वास्तै लाग्दैन यार, खासै अब त्यो इम्पोर्टेन्टै लाग्दैन अब होइन। अब अहिले बोला नि अब बचपनमा चाहिँ अब जुन हुनुपर्थ्यो जुन होइन अब तिहारको अब त्यतिखेर चाहिँ रमाइलो हुनुपर्थ्यो जुन टिका साह्रै रहर हुन्थ्यो नि त त्यतिखेर, कति धेरै रहर लाग्थ्यो त्यो। यसो है अब सबैतिर गयो कता कता गएपछि म चाहिँ अब घरमै खाँदै बस्ने खाँदै बस्ने होइन खाँदै बस्छु म जान्न कतै पनि भनेर अब म के जान नि सक्छु के छ होइन, तर अब घर पनि रुङ्नु पऱ्यो, घरबाट सबै छोडेर गएको छ नि, घर पनि रुङ्नु पऱ्यो, घरमा पनि बस्नु पऱ्यो। मान्छेलाई एकदमै धेरै मिस गरिरहेको छु, मिस्यु बुढी है, बुढीलाई एकदमै धेरै मिस गरिरहेको छु, बुढीलाई छोरीलाई एकदमै धेरै मिस गरिरहेको छु। बिचरा अब उहाँ भाइहरू छन् कति पर्खेर बसिरहेको छन् तिहार होइन, तिहार मनाउन त दिनु पऱ्यो नि त, खल्लो हुनु भएन नि त, पर्सि अब यी बसेको थियौँ पोहोर गइनन् होइन। त्यो बुढी ठाउँदा त नरमाइलो लाग्ने होइन, अब बुढी पनि गएको छैन, अब बुढी रमाइलो गरौँ न, उता रमाइलो भाइहरू छन् होइन, सबैजना भाइहरू छन्। अब भोलिको टिका छ ल है, सबैजनालाई ह्याप्पी तिहार छ है, सब फेरि पनि सबैजनालाई ह्याप्पी तिहार, एकदम रमाइलो गर्नु होला ल। सुरु गरौँ है साथीहरू, अब म सुरु गर्नु पऱ्यो, अब एक्लै छु है, तपाईँलाई कस्तो लाग्ला, अब सधैँ सँगै भिडियो आउने, अब मुखबाट भिडियो नि सँगै कान्छी र कान्छा कान्छीको सँगै आउने, आज चाहिँ एक्लै छु, नरिसाउनु होला है, आज चाहिँ एक्लै छु, नरिसाउनु होला, अनि इन्जोय गर्नु होला है, तपाईँहरू पनि भिडियो हेरेर इन्जोय गर्नु होला। अब म चाहिँ सुरु गर्नुपर्छ ल, सुरु गरेँ है त्यो साथीहरू ल ल, म चाहिँ सुरु यहीदेखि गर्नु पऱ्यो, 2 PM यो खाना चाहिँ एकछिनमा खानु पऱ्यो 2 PM। यसलाई चाहिँ मैले आज स्पेसल तरिकाले भुटेको क्या, फर्स्ट टाइम यसरी खाँदैछु मासुमा टक्कसँगले, अनि यता ए प्याज अलिकति धनियाँ त हाल्नु पऱ्यो, धनियाँ कस्तो भएछ त टेस्ट गर्छु है, टेस्ट गरेर बताउँछु। लास्टै मिठो, यसरी मिठो हुँदो रहेछ, लास्टै मिठो लास्टै। अस्ति नै मैले एकचोटि साग हालेर पकाएको थिएँ, त्यतिखेर पनि दामी भएको थियो, मासु हालेपछि त झनै टेस्टै अर्कै भयो भने झनै मिठो लगाइट्स। ह्याप्पी तिहार, बब्बाल भयो,
सुँगुरको मासु खाँदा चाहिँ यो छाडा नखाएर हुन्छ कि यो छाडामा चाहिँ हेर्नु यस्तो यस्तो भुत्ला हुन्छ नि त बाक्लो दरो दरो भुत्ला हुन्छ तर फर्स्ट टेस्ट लास्ट टाइम मिठो भएछ हो लास्ट मिठो कान्छी भएको भए कसरी खान्थिन होला आम्मै झन् त त्यतिकै पकाएर हुँदा त यसरी कता कता मिठो भइहाल्दो रहेछ नि अरू बेला चाहिँ हामी त्यतिकै चाउचाउ मात्रै गरिन्थ्यो मासु मिसको मिक्स गरेर पकाइन्थेन तर यसरी पकाउँदा त कता कता मिठो हुँदो रहेछ अब होइन कतिजनाले कमेन्ट गर्नुहुन्छ त्यो छि सुँगुरको मासु के होइन अब यस्तो हो नि त अब मनपर्छ खानु मन पर्दैन त खानु होइन अब मलाई चाहिँ सुँगुरको मासु एकदमै मेरो चाहिँ सबसे फेभरेटै सुँगुरको मासु हो मेरो चाहिँ होइन तर छिहरू चाहिँ नभन्नु क्या अब तपाईँलाई अब सुँगुरको मासु मन पर्दैन अर्को मन पर्ला होइन त्यो खानु मलाई चाहिँ सुँगुरकै मासु दिएर सबसे मनपर्छ है अनि कसलाई चाहिँ सुँगुरको मासु फेभरेट हो कमेन्ट गर्नु पहिला पहिला तिहार आउने बित्तिकै देउसी खेल्न तिहारको अघिल्लै दिन लक्ष्मी पूजा पुज्ने बित्तिकैदेखि देउसी खेल्न गइन्छ तिहार सकेको भोलिपल्टसम्म अहिले त अब छैन होइन अब केटाकेटीमा त देउसी खेल्न लास्टै गइन्थ्यो रमाइलो गरिन्थ्यो अहिले नि जाउँ चाहिँ भनेको अब जानको लागि खासै अहिले अब हाम्रो गाउँमा युवाहरू छैनन् सबै बाहिर छन् होइन बेला भएर नत्र त यसो रमाइलो गर्न जाँदा हुन्थ्यो अहिले कोही नै छैनन् क्या हाम्रो गाउँमा सबै अब विदेश सबै विदेश खाना खानुपर्छ है खाना सुरु गरौँ अलिक खाना चाहिँ चिसो चिसो भएछ त्यहाँनिर सेटअप सेटअप मिलाउँदा चिसो भइगएछ पहिले भुटो नै भुटोसँग खाउँ होइन खोर्सानी खोर्सानी यो खोर्सानी फेरि यस्तो लास्टै पिरोछ लास्टमै ल है गाइज
ओके फिर रुपये खाई सकें मीठो पीठो पा धेरे को सलाद गए ओके गाई जे दामी भो छु अब मुख खाई भी सकें होना अगर ये डम्मी तब आज को भिडियो के कस्त लगे सबजा कमेंट कर लाइक कर सब्सक्राइब कर सब्सक्राइब कर तिहार में देवसी भैर खेल तिहार मजा मना बाय बाय गाइज।